हेलो साथीहरु नमस्कार वेलकम अल अफ यु टु माई च्यानल आजको डिस्कसनमा हामी चाहिँ डेट ट्र्याप डिप्लोमेसी त्यस्तै गरी चाहिँ कजेज अफ डेट ट्र्याप एन्ड हाउ वी कुड एभोइड द डेट ट्र्याप सिचुएसन र आशा गर्छु कि आजको डिस्कसन वुड बी इम्पोर्टेन्ट फ्रम द मैक्रो पर्सपेक्टिभ यानी गभर्नमेन्ट लेभल पोइन्ट अफ भ्यू एन्ड एट द सेम टाइम इट विल बी इक्वली इम्पोर्टेन्ट फ्रम द individual perspective, those who have borrowed money and because of some financial distress situation and could not meet their like your EMI other payment is which schedule either plan, but because of some unavoidable circumstances we face financial problem, we can say that. र त्योसँग रिलेटेड पनि आजको कन्टेन्ट हुनेछ जस्तो लाग्छ मलाई. Now, based on this background, now let's discuss about the particularly हामीले अब डेट ट्र्याप भन्दाखेरि के बुझ्छौँ त, जस्तो ऋणको चाल भन्छौँ. यु क्यान से द्याट इज द भिक्सिसियस साइकल भन्छौँ, जसलाई दुष्ट चक्र भन्न सक्छौँ. यदि सर्च गर्नुभयो भने इट्स मिनिङ इज द भिक्सियस साइकल भनेको दुष्ट चक्र, वेयर यु कन्स्टेन्टली borrow money. फर्स्ट भनेको द्याट इज हामीले जस्तो कि टु पे अफ एक्जिस्टिङ डेट. कहिलेकाहीँ के हुन्छ भने वी borrow money, तर फेरि त्यो लोन मेच्योर भइसकेपछि अगेन वी borrow टु पे ब्याक द्याट डेट भन्छौँ या. र अर्को भनेको द्याट्स अ अनम्यानेजेबल डेट सिचुएसन विच रिजल्टेड फ्रम दि जस्तो कि हाई इन्ट्रेस्ट रेट, ब्याजको रेट बढ्न जानु, या अब हामीले लोन एग्रिमेन्ट गर्दाखेरि वेदर एट द कन्ट्री लेभल भनौँ या वी क्यान से द्याट एट द इन्डिभिजुअल लेभल देयर माइट बी द हिडन कस्ट भन्छौँ साथीहरू चाहिँ. र अर्को भनेको पेनाल्टिज इफ वी आर अनएबल टु मिट द अब्लिगेसन. डेट सर्भिस यदि हामीले गर्न सकेन भने, इफ वी आर अनएबल टु मिट आवर फाइनेन्सियल अब्लिगेसन, देन देयर माइट बी दि पेनाल्टिज भन्छौँ साथीहरू चाहिँ. र अर्को भनेको मे बी डिफिकल्ट अर इम्पोसिबल टु गेट ahead financial distress situation for the both countries भनेको द्याट्स एट द मैक्रो लेभल एन्ड इन्डिभिजुअल लेभल भन्छौँ. इन्डिभिजुअल भन्ने बित्तिकै माइक्रो लेभल भन्छौँ साथीहरू चाहिँ. अब वेन यु सर्च अबाउट पार्टिकुलरली ओभरअल टोटल डेट सिचुएसन अफ नेपाल, र एज अ लेट 2025 अब मिड नोभेम्बरसम्ममा नेपालको टोटल डेट वाज अराउन्ड रुपिस 2.73 ट्रिलियन साथीहरू चाहिँ, विच इज 27.3 खर्ब. र अर्को चाहिँ पब्लिक डेट टु जिडिपी रेसियो, द्याट इज ग्रस डोमेस्टिक प्रोडक्ट भनेको डबल टु दि द्याट इज अ 44.61 इन द जस्ट अ डिकेड, विच आई हेभ सोर्स फ्रम दिस माई रिपब्लिका डट नागरिक नेटवर्क डट कम साथीहरू चाहिँ, एज पब्लिस अन दिस डेट October 31st 2025. Now you could see this picture also. This is your heavy burden. सम्झिनु कि यो सरकार हो भने तपाईको सरकारलाई फेरि के गरिरहेछ भने पब्लिक डेटले चाहिँ अब चापेको जस्तो देख्छौँ हामी चाहिँ. हेभी बर्डन वी क्यान से द्याट. र सेम डेटालाई मैले पाइ चार्टबाट पनि यहाँ राखेको छु मैले. दिस इज अल अबाउट इज द टोटल डेट इन पर्सेन्टेज, जसमा हाम्रो साथीहरू चाहिँ डोमेस्टिक डेट भनेको चाहिँ द्याट्स अ 47%, वाइल एक्सटर्नल डेट भनेको 53% छ साथीहरू चाहिँ. ओके, नाउ लेट्स टक अबाउट देन वाट अबाउट दि डेट ट्र्याप डिप्लोमेसी साथीहरू चाहिँ. अब डेट ट्र्याप डिप्लोमेसी भनिसकेपछि अब जस्तो कर्जाको जाल भन्छौँ या कर्जाको पासोमा पार्ने कुटनीति भन्छौँ इज द डिप्लोमेसी भन्ने बित्तिकै अब कहिलेकाहीँ के हुन्छ भने जस्तो कि यु कुड सी दिस पिक्चर अल्सो, जस्तो कि चाइनाज ग्लोबल इन्फ्रास्ट्रक्चर एन्ड द इकोनोमिक डेभलपमेन्ट स्ट्राटेजी, द्याट्स द बेल्ट एन्ड रोड इनिसिएटिभ, जसलाई हामीले BRI भन्छौँ, न्यू सिल्क रोड. र चाइनिज गभर्मेन्ट ह्याड लन्च, द्याट इज यहाँ चाहिँ ह्याड हुनुपर्छ, ह्याड लन्च इन 2013. र नेपालमा चाहिँ स्टार्टेड इन, अब नेपालमा कतिखेर भयो भन्दाखेरि अन 14 मे 2017 साथीहरू चाहिँ. अनि अर्को एक्जाम्पलमा हामीले डिस्कस गर्ने हो भने दिस इज अल अबाउट वी कुड सी द्याट इज द पोखरा इन्टरनेसनल एयरपोर्ट.
अब जसको उद्घाटन चाहिँ जनवरी 1 2023 मा भएको हो र चाइना फन्डेड क्यापिटल प्रोजेक्ट भनेको सफ्ट इन द नेम अफ सफ्ट लोन साथीहरु चाहिँ दिस इज अब डलर अब 215.96 मिलियन तर it face criticism over the inflated cost up to 286.5 million debt yeah corruption allegations reported by the अब भनौं न अब रिपोर्ट भनिसकेपछि हामी अब as published in the Diplomat and the New York Times on December 8 2025 साथीहरु चाहिँ so this is all about geopolitical influence भन्छौं in the name of infrastructure development in Nepal र अर्को भन्दाखेरि साथीहरु चाहिँ that's all about your जस्तो चोबार ड्राई पोर्ट अब which was inaugurated on April 5 2022 and which was financed by World Bank साथीहरु चाहिँ around $15.5 million and you could see this picture this is the hand of China and this is the hand of India okay just try to understand this picture and basically this international airport Pokhara International Airport was established on this date as I explained here right that is the January 1st 2023 but here India still date has not provided the air permissions and which causes the big threat to this airport operations and there might be the situation हामी चाहिँ अब डेटले गर्दा नै कस्तो हुन्छ भने अब डेट बर्डन जुन भन्छु मैले जस्तो डेट ट्र्याप डिप्लोमेसीको कुरा गरे हामीले अब डेट सर्भिसिङ गर्ने क्यापेसिटी नै कस्तो हुन्छ भने डे बाइ डे अब डिक्लाइन हुँदै जान्छ दैट इज द म्याटर अफ पिटी एन्ड यु कुड सी दिस पिक्चर दिस इज द पुष्पकमल दाहाल यानी प्रचण्ड एन्ड वी नो दैट this gentleman that's the president of China Xi Jinping and this picture you could see that's KP Oli previous prime minister of Nepal okay अहिले त अब सुशीला कार्के जी हुनुहुन्छ okay anyway now let's talk about again अब other example like your prime minister Sherbahadur Dewa of Nepal inaugurated May 16 2022 before अब Pokhara International Airport साथीहरु चाहिँ that's a Gautam Buddha International Airport अब which is the second largest international airport र यसको total cost भनेको साथीहरु चाहिँ is a $76.1 million र यसको फाइनान्सिङ को कुरा गर्दाखेरि एशियन डेभलपमेन्ट बैंक contributed $37 million र OPEC funded $11 million and the rest भनेको that is a $28.1 million was funded by the government of Nepal as source you could find these things from the South Asia sub-regional economic corporations okay now you could see this Gautam Buddha International Airport Gautam Bhagwan hununcha okay but important point is that still कुनै पनि capital project हाम्रो कस्तो छ भने dependency on the international भनौं न या foreign ग्रान्ट भनौं या डेट भनौं साथीहरु चाहिँ एडीबी को चाहिँ यहाँ चाहिँ 48.6% देखिन्छ while OPEC को चाहिँ फन्डिङ कति छ भने 14.5% साथीहरु चाहिँ while गभर्नमेन्ट अफ नेपाल contributed 36.9 यानी मेजोरिटी भनेको इन्भेस्टमेन्ट कसको रहेछ भन्दाखेरि you could see मेजोरिटी भन्दाखेरि अब या दिस as compared to गभर्नमेन्ट अफ नेपाल एन्ड OPEC एडीबी को चाहिँ यहाँ चाहिँ debt body देख्छौं साथीहरु चाहिँ okay now let's talk about what are the main causes of the debt trap साथीहरु चाहिँ अब debt trap को causes भन्ने बित्तिकै let's start with the just rising fiscal deficit widen in the fiscal year 26 को हेर्दाखेरि 2.8% of the GDP as reported in the World Bank that's a November 13 2025 and अर्को point भन्न सक्छौं हामी that's a reliance on the external debt for infrastructure development त्यो भनेको more than 53% of the total debts are साथीहरु चाहिँ just in the name of infrastructure development in our country a third reason we can say that is the widening the trade deficit अब trade deficit के कुरा गर्दाखेरि that is rupees 649.68 billion in the first 5 months साथीहरु चाहिँ भन्दाखेरि mid July to अब that's mid December सम्ममा as per Nepal Rust Bank okay data
र अर्को चाहिँ स्लो इकोनोमिक ग्रोथ अब एनुअल ग्रोथ जीडीपी ग्रोथ रेट अफ नेपाल एक्सपेक्टेड टु बी 5% बाई द इन्ड अफ 2025 अब बाई द इन्ड अफ भनेको त 1-2 दिनमा हाम्रो चाहिँ अब यो 2025 को चाहिँ हामी बाई बाई गरेर 26 मा इन्ट्री गरिसकेका हुन्छ बट एज पर दि ट्रेडिङ इकोनोमिक्स ग्लोबल मैक्रो मोडल्स एन्ड द एनालिटिक्स भन्छौँ ओके एनालिस्ट र अर्को भनेको राइज इन द कस्ट अफ डेट सर्भिसिङ अब जस्तो कि अब सिग्निफिकेन्ट चङ्क अफ द गभर्मेन्ट अफ नेपाल expenditure reaching nearly 30% of the total expenditure government revenue and around 36.71% of the total annual debt servicing allocation as per the fiscal year 25-26 र अर्को सबभन्दा इम्पोर्टेन्ट पक्ष भनेको द्याट इज डेप्रिसिएसन इन आवर नेपाली करेन्सी एनपीआर किनभने हाम्रो करेन्सी कस्तो छ भने साथीहरु चाहिँ इज द फिक्स्ड पेग विथ द इन्डियन करेन्सी छ यदि इन्डियन करेन्सी नै एज कम्पेयर टु युएस डलर डेप्रिसिएट छ भने चाहिँ डेफिनेटली हाम्रो करेन्सी पनि कस्तो हुन्छ भने ब्याडली अब इफेक्ट भएको हुन्छ द्याट इज द पोइन्ट द्याट यु निड टु अन्डरस्ट्यान्ड ओके द्याट्स पेइङ सिस्टम रिलेटेड र अर्को चाहिँ हाई क्यापिटल हाई द्याट इज द क्यापिटल एक्सपेन्डिचर भन्छौँ ओके पुँजीगत खर्च अब without planning and the priority of the government spending haphazardly भयो भने जस्तो पहिलाको सरकारको कुरा गर्दाखेरि अब haphazardly जस्तो खर्च हुँदाखेरि अब कस्तो हुन्छ भने अब अझ ऋण लिएर तपाईले haphazardly यदि लगानी गर्नुभयो भने डोन्ट यु थिंक दैट इज द मिसयुज अफ पब्लिक डेट भन्छौँ साथीहरु चाहिँ र आजको डिस्कसनमा बेसिकली हामीले के गर्यो भने वी डिस्कस अबाउट द डेट ट्र्याप साथीहरु चाहिँ देन वी डिस्कस अबाउट द डेट ट्र्याप डिप्लोमेसी and broadly I discuss about the what are the causes of the debt trap र बेसिकली भन्ने हो भने साथीहरु यो डेट ट्र्याप को कजेस लाई यदि हामीले मिटिगेट गर्न सक्यो भने I'm talking about from the government perspective साथीहरु चाहिँ this is from the public finance perspective you can say that if the government could manage all those things and with the proper planning and the priority of the investment भयो भने साथीहरु चाहिँ डेफिनेटली हामी के गर्न सक्छौं भने त्यो डेट ट्र्याप भनौं या फाइनान्शियल डिस्ट्रेस सिचुएसन फ्रम द कन्ट्री पोइन्ट अफ भ्यू हामी के गर्न सक्छौं भने अब न्यूट्रलाइज गर्न सक्छौं भन्न खोजेको साथीहरु चाहिँ यदि आजको कन्टेन्ट तपाईलाई मन परेको छ भने प्लिज लाइक पनि गर्नु होला र द्याट्स मेरो च्यानल द्याट इज द फाइनान्स गुरु पवन कुमार झालाई सब्स्क्राइब पनि गर्नु होला थ्यांक यू अल अफ यू फर वाचिङ दिस भिडियो प्लिज टेक केयर अल अफ यू थ्यांक यू